म काङ्ग्रेसलाई भोट झार्न आएको, यहाँ त विभिन्न चाहिँ गुट र उपगुट छन्, अब मैले कुन गुटमा हाल्ने त्यही थाहा छैन मलाई। अब गुट अब चार गुट छवटा चाहिँ सभापति, अब यो नातावाद कृपावाद यही त हो नि होइन, यो नातावाद कृपावादले यस्तै रहेछ। यहाँ आएको अब चाहिँ हेर्नुहोस्, अब यो कुम्भ मेला जस्तो छ, अरबौँ खर्च छ, यो खर्च चाहिँ विकासमा लागिदियो कति राम्रो हुन्थ्यो। यो अरबौँ करोडौँ खर्च विकासमा लगायो कति राम्रो हुन्थ्यो। होटल बुक छ, फाइभ स्टारदेखि थ्री स्टारसम्म। ल हेर्नुहोस्, हामी अब आफ्नो जाने कोठामा बसेर आउँछौँ भोट झार्नलाई, यी छजना मध्येमा अब कसलाई झार्ने? ल अब तपाईँ आफै भन्नुहोस्, म उसैलाई झार्दिन्छु। नेतृत्व यसो छ, सिनियर मान्छे एकदम छ, अहिलेसम्म प्रधानमन्त्री पनि हुनुहुन्छ। यदि कदमका राज्यको नेतृत्व शेरबहादुर देउवाले जित्न सकेन भने सरकार जान सक्छ, त्यस कारण चाहिँ सरकार गयो भने भोलि हामी फेरि त्यही हाम्रो पुरानो अवस्था आउनसक्छ। त्यसैले अहिलेको लागि चाहिँ सबभन्दा सिनियर मान्छे शेरबहादुर देउवालाई सपोर्ट गर्नुपर्छ। अहिलेको सम्म यो देशको जिम्मेवारी समसामयिक राष्ट्रको आज सरकारको जिम्मा, कम्युनिस्टको असक्षमको कारणले गर्दा पनि शेरबहादुर देउवा सभापति महामन्त्री गगन थापा हुनुहुन्छ। अहिलेको माहौल अनुसार नेतृत्व परिवर्तन चाहेका छन्, पुरानो नेतृत्वभन्दा पनि नयाँ नेतृत्व आउनुपर्छ भन्ने मान्यता छ, मेरो पनि त्यही मान्यता भएको। आसन्न यो चौध महाधिवेशनमा हजुर एउटा सम्पूर्ण कार्यकर्ता जनता कार्यकर्ताको बिच वैचारिकमा एक छ, नेपाली सम्पूर्ण जनताले पनि के छ भन्दाखेरि एउटा उत्प्रत हुनको लागि के छ त नि भन्दाखेरि पुरानो नेतृत्वसम्म के अपेक्षा गर्ने, त्यही भएर एउटा युवाहरूलाई सारा नेपाली जनतालाई आशाको केन्द्रको लागि शेखर कोइराला सहितको टिम सँगसँगै गगन विश्व राई जस्ता युवाहरू जो डिभिजनबाट राजनीति गरेका युवाहरूको जोसले उत्पत्ति हुनुभएका वैचारिकको खानी भएका धनराज गुरुङ जस्ता निष्ठाको राजनीति आदर्शको राजनीति गर्ने मान्छे आउनुपर्छ भन्ने मेरो धारणा छ। नेपाली कङ्ग्रेस जन्माएको बिपी कोइराला, बिपी कोइरालाको देशले सोचेको जुन देशका लागि सोच्नुभएको थियो त्यो अनुसार काम गर्ने नेतृत्वको आवश्यकता छ। अहिलेको महाधिवेशनबाट त्यो अवश्य छनौट हुनेछ मैले विश्वास लिएको छु। स्वाभाविक रूपमा अहिलेको यो चौधौँ महाधिवेशनमा देखिएका उम्मेदवारहरू सबै शीर्ष नै हुनुहुन्छ हजुर। अब अध्यक्ष र पदाधिकारीमा लगभग शेरबहादुर दाई, शेखर दाई र प्रकाशमान सिंह दाईको तर्फबाट देखिएका उम्मेदवारहरू र पदाधिकारीहरू हेर्दाखेरि अब हामीले नकार्न सक्ने अवस्थाका उम्मेदवार छैनन्। तथापि हामीले छान्नै पर्छ अनुभवी नेता र पदाधिकारीहरूमा भोलि सिङ्गो मुलुकलाई पार्टी नेपाली काङ्ग्रेसले अहिलेसम्म गरेको भूमिकामा त्यो भूमिकालाई गौरवसँग निभाउनको लागि अब त्यही खालको नेतृत्व चयन गर्नुपर्ने अवस्था देख्छौँ। अब नेपालको पुरानो पार्टी, नेपालको भविष्य बोकेको पार्टी नेपाली काङ्ग्रेस भएको कारणले गर्दाखेरि जुझारु पुरानो अनुभव, अध्यक्षमा पुरानो अनुभव र खारिएको मान्छे हुनुपर्छ। त्यसै गरी पदाधिकारीमा आउने दिनमा जिम्मेवार युवाहरू पदाधिकारीमा गएर भोलि गएर चाहिँ अध्यक्षको भूमिका निर्वाह गर्नुपर्छ, जसको नामहरू अहिले बजारमा गुन्जिराखेका छन्। त्यसैले खारिएको नेतामा, अनुभव बोकेको नेतामा, प्रतिपक्षसँग डटेर लड्न सक्ने हैसियत भएको नेतामा हामीले अहिले सरसर्ती यसो हेर्दाखेरि सबै नेतालाई नकार्न सकिँदैन, तर शेरबहादुर देउवा अहिलेको अवस्थामा दह्रो र पार्टीलाई सञ्चालन गर्न सक्ने उम्मेदवारको रूपमा हामीले हेरेका छौँ। अबको नेतृत्व भनेको जो हाम्रो नेपाली काङ्ग्रेसको पार्टीलाई एकदम चलायमान बनाउन सक्ने होइन, सङ्गठनलाई पनि अलि मजबुत बनाउन सक्ने किसिमको नेतृत्व हुनुपर्छ भन्ने मान्यता छ। पार्टीको विधान, पार्टीको नीति, पार्टीको विचारमा चलाउन सक्ने मान्छे खुबीवाला केवाला चाहिँ सभापतिको नेतृत्व दिनुपर्छ। सक्षम एकदम युवा पार्टी रहित, अब के भने यो पार्टी र त्यो पार्टी नभनिकन त्यस्तो व्यक्ति आउनुपर्छ। अब अहिलेको यो नेतृत्व चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ केन्द्रबिन्दु र अहिलेका चाहिँ यो भोलि आउने नेपाली काङ्ग्रेसको चाहिँ निर्वाचनको लागि पनि र सबैलाई मिलाएर लैजानुको लागि पनि चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ रहँदा नै ठिक हुन्छ हजुर। किनभने शेरबहादुर नेतृत्वमा चाहिँ तपाईँको महामन्त्रीहरू पनि चाहिँ राम्रो राम्रो खाले भावनाले सोच र चाहिँ तपाईँको स्मरण चाहिँ उसको चाहिँ र युवाको शक्ति भयो भने भोलि चाहिँ देश चाहिँ हामीले सोचे अनुरूप बन्छ जस्तो चाहिँ मैले बुझेको छु। हामीबाट त संसारबाट आएको हुँ, हामीले त राजीव गौलालाई चुनेको हो, राजीव गौलालाई गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। नेपालको राजनीति अत्यन्तै जटिल परिस्थितिमा छ अहिले,
त्यसकारण मेच्योर्ड परिपक्व र राष्ट्र र जनताप्रति उत्तरदायी हुन सक्ने व्यक्तिले अहिलेको नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व भनेको वर्तमान प्रधानमन्त्री सभापति शेरबहादुर देउपा नै यो महाधिवेशनमा पनि उहाँले नेतृत्व गर्न सफल हुनुभयो भने मात्रै यो देशलाई सही ढङ्गले फेरि अगाडि बढाउन सक्नुहुन्छ। यसमा चाहिँ भनेको युवाहरूको हेर्दाखेरि नेपालको उसमा चाहिँ जनताको मनपेट स्थानीय लेभल गाउँदेखि माथिल्लो लेभलसम्म पार्टी सुदृढीकरणको सवालमा र चिन्तन मन लिएर चाहिँ हिँड्ने युवाहरू अन्तर्गत जस्तो भगवान थापा, विश्वप्रकाश होइन के अरे भण्डारी लगायतका थुप्रै युवाहरू हुनुहुन्छ। त्यसको साथसाथमा नेपाली कङ्ग्रेसका अगुवा अग्रपङ्क्तिका जिम्मेवारी उसमा बसेका स्वदेशदेखि लिएर अन्तर्राष्ट्रिय समेतलाई चाहिँ ह्यान्डल गर्न सक्ने र प्रतिपक्षसँग चाहिँ टक्कर गर्न सक्ने किसिमको केटागोरीको अनुसार जान त पर्ने नै हो। तर यही हिसाबले चाहिँ म यो र त्यो चाहिँ म अहिले भन्न सक्दिनँ। सबै उम्मेदवारहरूलाई सक्षमै मान्नुपर्छ होइन, त्योभन्दा पनि अहिले के हो भने अहिलेको आवश्यकता के हो, नेपाली काङ्ग्रेसलाई आगामी दिनहरूमा हामीले कसरी सशक्त सुदृढ बनाउन सक्ने त्यो नेतृत्व हामीले चयन गर्न जरुरी छ। त्यसमा अहिले सबै जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरू सबै सक्षमै हुनुहुन्छ। त्यसमध्येबाट पनि हामीले भावी दिनमा नेपाली काङ्ग्रेसलाई कतातिर लैजाने हो, अहिलेकै अवस्थामा गुट उपगुटको राजनीतिमा लाने कि अब नेपाली काङ्ग्रेसको सङ्गठनलाई सशक्त तरिकाले अगाडि बढाउने भन्ने विषयमा सोच्न जरुरी छ। नेतृत्व अवश्य पनि परिवर्तन हुनुपर्छ भन्ने अहिले धेरै ऊ लागिरहेको छ, तर परिवर्तनसँगै परिपक्वता पनि चाहिँदो रहेछ। त्यो भएकाले एकचोटि पुनः शेरबहादुर देउलाई नै जिताउनुपर्छ भन्ने उसमा चाहिँ म लागिरहेको छु। अब युवा पुस्तामा जस्तो गगनहरू भयो, विश्वहरू भयो, डाक्टर मिलेन रिजालहरू भयो होइन, उहाँहरू नेतृत्वमा अहिलेदेखि उहाँहरू सँगसँगै हाम्रो समग्र देशव्यापी काङ्ग्रेसको चाहिँ भाग्य र भविष्य छ भन्ने हो। हामीले चाहिँ जो आए पनि अहिलेसम्म जे जति कमजोरी भएका छन् ती कमजोरीलाई सुधार लानुपर्छ, र पार्टीमा धेरै कमजोरीहरू पनि भएका छन् अरूहरू छन्, तर नीति मूल्याङ्कन समिति छैन। यसमा राम्रो दक्ष मान्छे, इमान्दार मान्छेको अहिलेसम्म जुन भ्यालु हुनुपर्नेमा त्यो पार्टीमा अलिक काखा पाखा भइरहेको छ। त्यो नहोस्, आउने दिन सबैले कमसेकम यस्तो महसुस गरौँ कि हाम्रो पार्टी अब यो 14 महाधिवेशनले राम्रो खारेको सभापति ल्याओस्, सदस्यहरू आओस्, पदाधिकारी आओस्। स्वाभाविक हिसाबले नेपाली काङ्ग्रेस चाहिँ प्रत्येक आफ्नो 4 वर्षमा चाहिँ महाधिवेशन गर्छ, महाधिवेशनमा जोसुकैले पनि दिन सक्नुहुन्छ। तर आजको दिनमा हेर्दै जाँदाखेरि एउटा परिपक्व नेता, एउटा ग्रास लेभलबाट चाहिँ राजनीति गरेको मान्छे, एउटा सुदूरको मान्छे, दूरको मान्छे शेरबहादुर देउबा नै अहिलेको चाहिँ विकल्प वैकल्पिक रूपमा चाहिँ यो नेपाली काङ्ग्रेसको नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। मलाई त शेरबहादुर देउबाले नै गर्नुहुन्छ जस्तो लाग्छ। उहाँले यस्तो अवस्थामा पनि 2/3 बहुमत लिएर पनि सरकार चलाउनु भएको छ होइन, उहाँले देश हाँक्न सक्ने, जनता मिलाउन सक्ने, उहाँको धेरै छवि भएको एउटा महान पुरुष भनेको शेरबहादुर देउबा मात्रै हुनुहुन्छ जस्तो लाग्छ है मलाई त। हामी पुरानाले चाहिँ पछाडि बसेर पुस गर्ने हो, युवाहरूलाई चाहिँ अगाडि धकल दिने हो। त्यो गऱ्यौँ भने चाहिँ हाम्रो जित निश्चित छ, र काङ्ग्रेसले फेरि पनि चाहिँ 2/3 लिएर आउँछ त्योमा म सुनिश्चित छु, म एकदम ढुक्क छु। किनभने हाम्रा युवाहरूलाई चाहिँ अगाडि लगाएर गयौँ भने चाहिँ हामी चाहिँ जित्न सकिन्छौँ। हामी पुराना अपाङ्ग बुढाहरूले चाहिँ साथ दिने हो, सल्लाह दिने हो, सुझाव दिने हो, तर आफै म लड्छु र म सिटमै बस्नुपर्छ सधैँभरि मेरै लागि चाहिँ यो सुनिश्चित हो, अपाङ्गले चाहिँ मै पाइरहनु पर्छ भन्ने पनि होइन। म अपाङ्ग एकचोटि मात्रै हो, अर्कोचोटि म अपाङ्गमा म लड्छु, म खुल्लामा लड्नुपर्छ।